सफलताको कथामा के छ भन्दाखेरि होइन, लाइफमा अप एन्ड डाउन आइरहेको हुन्छ क्या, अब लाइफ कहिले खुसी हुन्छ कहिले दुःख हुन्छ होइन, अनि दुःखमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ क्या, दुःखमा चाहिँ के गर्नुपर्छ। अनि सफलताको कथाले चाहिँ के भनेको छ भन्दाखेरि, योग साधना गरेपछि चाहिँ होइन दुःखको दिनहरू बिर्सेर हामी आगामी दिनको लागि अगाडि बढ्न सक्छौँ भनेर भनेको छ क्या। यसमा चाहिँ खास गरी के हो भन्दाखेरि, योग साधनाको इम्पोर्टेन्स देखाएको छ क्या सफलताको कथामा। हाम्रो दिमाग भनेको के हो भन्दाखेरि होइन, अब हामी हेर्छौँ केही कुरा, सुन्छौँ केही कुरा होइन, अनि हामीलाई केही कुराले पोल्छ या दुख्छ भने होइन, अब हेर्दाखेरि होइन केही कुरा हामीले नराम्रो चिज हेऱ्यो भने छ्या त्यो कस्तो नराम्रो हो भन्छौँ नि होइन, केही कुराले हामीलाई दुख्यो भने चाहिँ हामीलाई कस्तो दुख्यो आइया भन्छौँ नि होइन, त्यसले चाहिँ हामीलाई इनर्जी लो गर्छ क्या। अब दुख्यो भने कहिले हामी खुसी हुन्छौँ त कहिले ऊ हुन्छौँ त हुँदैनौँ नि होइन, अनि केही कुरा नराम्रो देख्यो भने हामीलाई कस्तो अब अर्कै फिल हुन्छ, नराम्रो फिल हुन्छ क्या, अनि कसैले हाम्रो कुरा काटिरहेछ भने नराम्रो फिल हुन्छ नि। त्यसै गरी होइन हामीलाई होइन केही राम्रो कुरा हेर्छौँ भने, हामी केही कुरा राम्रो सुन्छौँ भने होइन हामीलाई राम्रो फिल हुन्छ क्या, अब राम्रो वेदर छ भने होइन हामीले ए इन्भाइरोमेन्टलाई फिल गर्छौँ नि होइन, अनि त्यो चाहिँ राम्रो फिल हुन्छ क्या, त्यसले हामीलाई इनर्जी एड गर्छ क्या, हाम्रो जिउमा चाहिँ एकदम अब डिफ्रेन्ट काइन्ड अफ इनर्जी आउँछ क्या, त्यो बेला हामी डिफ्रेन्ट फिल गर्छौँ, एकदम खुसी फिल गर्छौँ, हामी कामहरू पनि राम्रो गरेर हुन्छौँ। तर दुःखको बेला चाहिँ होइन हामी अब काम पनि राम्ररी गर्न सक्दैनौँ, डिस्ट्र्याक्ट भइरहेको हुन्छौँ क्या। त्यो डिस्ट्र्याक्सन चाहिँ किन हुन्छ, कसरी हुन्छ भनेर होइन, र त्यसको त्यो प्रब्लमको सोल्युसन के हो भनेर पनि यो सफलताको कथामा डिस्कस गरेको छ क्या। सो के छ भन्दाखेरि, हाम्रो ब्रेन भनेको होइन एभ्री कुरा हामीले स्टोर गर्छौँ क्या, बच्चादेखि जन्मिने बित्तिकै होइन हामीले ब्रेनमा होइन एभ्री कुरा स्टोर गर्छौँ क्या। जन्मिन साथ अब हामीलाई ल्याङ्ग्वेज आएको हुँदैन, इन्भाइरोमेन्टमा ल्याङ्ग्वेजहरू बोलिरहेको हुन्छ, त्यो दिमागमा स्टोर हुन्छ, अनि त्यो ल्याङ्ग्वेज हामी आफसे आफ सिक्छौँ क्या। त्यस्तो ब्रेनको क्यापेसिटी हुन्छ क्या। हामी फुटबल हेरेर छौँ भने टिभीमा, या हामीले टिभीमा डान्स हेरेर छौँ भने होइन ब्रेनले त्यो कुरा हेरिरहेको हुन्छ, र त्यसले आफूले एप्लाई पनि गर्न सक्छ क्या। हामी फुटबल खेल्ने बेला प्र्याक्टिस गरिरहेको बेला ठ्याक्क लगाएर हामी त्यही स्किल या केही होस् होइन त्यो हामी एप्लाई गर्न सक्छौँ, डान्समा पनि केही स्किल होस् होइन त्यो हामी आफू डान्स गर्दा फेरि गर्न सक्छौँ क्या। ब्रेनको चाहिँ त्यस्तो क्यापेसिटी हुन्छ क्या। सो ब्रेनमा हरेक कुरा स्टोर हुन्छ क्या, राम्रो कुरा पनि स्टोर हुन्छ, नराम्रो कुरा पनि स्टोर हुन्छ। सो नराम्रो कुरालाई चाहिँ हामीले होइन यो कहिले पनि नआओस् भन्छौँ क्या, अनि राम्रो कुरालाई चाहिँ आओस् भन्छौँ। अनि नराम्रो कुरा नआओस् भन्छौँ भनेपछि त होइन हामीले नराम्रो कुरालाई कसरी स्टप गर्नु पऱ्यो भनेर भन्दाखेरि, सफलताको कथाले के भनेको छ भन्दाखेरि, योग साधना गर्नु पऱ्यो भनेर भनेको छ क्या। योग साधना गर्दाखेरि चाहिँ हामी होइन मजाले यो नेगेटिभ भाइब्स या नेगेटिभ थट्सबाट बाहिर निस्किन सक्छौँ भनेर भनेको छ क्या। सो स्टोरीमा चाहिँ होइन सुन्दर च्यान्ट्याल भन्ने केटा हुन्छ होइन, अनि त्यो चाहिँ अब के हुन्छ भन्दाखेरि एकदम ह्याप्पी फ्यामिलीमै ग्रो गरेर हुन्छ होइन, तर त्यसको फ्यामिली चाहिँ मिडल क्लास हुन्छ होइन, तर उसको बाबा चाहिँ अब हार्ट अट्याकले मर्नुहुन्छ क्या। अनि हार्ट अट्याकले मर्न साथ होइन अब उसको स्टडीलाई ह्याम्पर हुन थाल्छ क्या। ह्याम्पर भएपछि होइन उसको आमालाई पनि अब केही वर्षपछि क्यान्सर रोग लाग्छ होइन, अनि त्यो ट्रिट गर्नलाई ऊ दिल्ली जान्छ क्या। दिल्ली गएपछि अब ट्रिट गर्छ होइन आमाको लागि, तर त्यो कन्डिसन होइन उसले आमालाई कसरी ट्रिट गर्छ, अब त्यो धेरै स्ट्रगल गरेको हुन्छ क्या। अब त्यो स्ट्रगल गरेर उसलाई एकदम स्ट्रेस फिल भएको हुन्छ होइन, अनि बाबा मर्नु भएको थियो उसको होइन, त्यसले गर्दा फेरि पनि उसलाई नेगेटिभ भाइब्सले धेरै ऊ दिइरहेको हुन्छ क्या, दिमागमा एकदम नराम्रो डिस्ट्र्याक्सन्स दिइरहेको हुन्छ होइन। मेरो त बाबा पनि मऱ्यो, मम्मीलाई पनि क्यान्सर भयो, मैले यो लाइफ किन पाएँ होला, मलाई मात्र यस्तो दुःख छ, यताउति होइन, नराम्रो भाइब्सहरूले पुरै घेरेको हुन्छ क्या ऊ चाहिँ। सो अनि यो कथामा चाहिँ होइन यही कुरालाई यी सुन्दर च्यान्ट्याललाई चाहिँ अब साइकोथेरापी या साइकेट्रिस्टसँग गएर होइन साइकोथेरापिस्टले होइन के भन्छ भन्दाखेरि, साइकेट्रिस्टले चाहिँ के भन्छ भन्दाखेरि, योग साधना गर, मेडिटेसन गर होइन, तिमी यो नेगेटिभ भाइब्सबाट आफै बाहिर निस्किन्छौ भनेर भन्छ क्या। अनि उसले होइन मेडिटेसन गर्न थाल्छ क्या, योग साधना गर्न थाल्छ होइन, अनि योग साधना गरेपछि चाहिँ केही वर्षपछि उसले आफ्नो आमालाई पनि ट्रिट उपचार गर्छ होइन, अनि ऊ आफ्नो त्यो पहिलाको पास्टलाई पनि बिर्सेर आगामी दिनको लागि होइन नयाँ जिन्दगी सुरुवात गर्छ क्या। उसले आफ्नो नेगेटिभ इन्भाइरोमेन्ट पुरै होइन अब बिर्सिसकेको हुन्छ क्या यो योग साधनाले गर्दाखेरि। यसरी चाहिँ सफलताको कथामा होइन एउटा पर्सनलाई देखाएर या मान्छेहरूलाई देखाएर योग साधनाको इम्पोर्टेन्स देखाएको छ क्या। लाइफ भनेको साथीहरू होइन अप एन्ड डाउन भइरहेको हुन्छ क्या, कहिले दुःख त कहिले खुसी हुन्छ क्या। दुःखमा चाहिँ कहिले पनि आत्तिनु हुँदैन क्या,
हामीसँग होइन विल पावर छ क्या, गर्न सक्ने क्षमता छ क्या, त्यो क्षमता चाहिँ योग साधनाले दिन सक्छ यदि योग साधनामा हामी ध्यान दिन्छौँ भने क्या। त्यो क्षमता भएपछि हामी कुनै पनि प्रब्लमको सोल्युसनमा स्योरली पुग्छौँ क्या। हामी कुनै प्रब्लमदेखि आत्तिनु पर्दैन। लाइफमा डिफ्रेन्ट टाइपको प्रब्लम आउँछ, कसैको आँखा, कसैले आँखा देख्दैन, कसैले कान सुन्दैन होइन, कसैको अब बाबा मम्मी मर्नुहुन्छ होइन, कोही के अरे बाबा मम्मी नै हुँदैन, कोही जन्मिने बित्तिकै होइन छोडिदिएको हुन्छ या कहीँ हस्पिटलमै छोडिदिएको हुन्छ, त्यस्तो त्यस्तो लाइफ स्ट्रगल गरेर हुन्छ क्या। त्यस्तो प्रब्लमलाई हामी होइन नआत्तिकन योग साधना या मेडिटेसन गरेर भनी या आफ्नो लाइफमा अगाडि बढ्नुपर्छ पोजिटिभ भाइब्स लिएर भनेको छ क्या यो कथामा चाहिँ।